स्टार्ट हुन्छ सबैलाई म्युट गर्छु पहिले अब आजको नयाँ क्लास जस्तो हिजोसम्म हामीले यो इन्सेटको बारेमा सबै पढेका थियौं इन्सेटको डेफिनेसन अनि यसका चाहिँ ब्रान्चेसहरु अनि इन्सेटको चाहिँ एक्सटर्नल बडी पार्ट्स हैन अनि यो एकदम जान्नुपर्ने कुरा यिनीहरु भयो अनि क्यारेक्टरिस्टिक्स अफ इन्सेक्ट यो सधैँ आउँछ है क्वेशन यो राइट डाउन द क्यारेक्टरिस्टिक्स अफ इन्सेक्ट सधैँ एउटा लङ क्वेशन नै आउने ड्रा अ वेल लेभल डायग्राम अफ इन्सेक्ट एन्ड राइट डाउन इट क्यारेक्टरिस्टिक्स भनेर सधैँ आउँछ क्वेशन यो चाहिँ एकदम खुल्ला क्वेशन यो चाहिँ एकदम अब यो क्वेशन लिकै भर्छ खालको यो है सधैँ आउँछ यो इन्सेक्टको एउटा फिगर बनाउने बडी पार्ट्स बनाउने र यो तल क्यारेक्टर लेख्ने एउटा क्वेशन सधैँ आउँछ हिजो यहाँसम्म सकियो अब आज चाहिँ नयाँ सर यो बडी पार्ट इन्सेक्ट छ यो इन्सेक्टको बडी पार्ट्सको नाम पनि लेख्नु पर्छ फेरि लेख्ने बडी पार्ट्स त हो नि नामहरु लेख्नु पर्छ भनेको नि नाम लेख्नु पर्छ नि इन्सेक्ट मात्रै बनाएर त के हो नि अब पर्छ यहाँ जेनरली जानु पर्छ के लेख्ने भने यो लेख्ने जस्तो मेन जस्तो यो विङ लेख्ने भयो अब एन्टिना कम्पाउन्ड आई हुन्छ अनि अब टङ यो यिनीहरु लेखहरु के साह्रो गाह्रो सहिलो छ त अनि सहिलो छ है यो लेख्नु पर्छ अनि तलको क्यारेक्टरिस्टिक लेख्ने यो जान्नु पर्यो नि यति त ल अब आजको नयाँ क्लास इन्सेक्ट लाइफ साइकल अथवा मेटामोर्फोसिस है ल आजको यो फर्स्ट क्लास हो अब इन्सेक्ट लाइफ साइकल अथवा इन्सेक्ट मेटामोर्फोसिस कुनै पनि इन्सेक्टको चाहिँ लाइफ साइकल कसरी कम्प्लिट हुन्छ त यो जान्नु पर्यो हामीले इन्सेक्ट भएपछि जस्तो मान्छेको चाहिँ लाइफ साइकल मान्छे जन्मिन्छ बच्चा हुन्छ पछि हुर्किन्छ बढ्छ बुढो भएर मरिन्छ 60-70 वर्षको लाइफ साइकल हुन्छ ह्युमनको अब कुखुराको हेर्ने हो भने कुखुराले अण्डा पार्छ त्यहाँ चल्ला निस्किन्छ अब त्यसको लाइफ साइकल त्यसरी कम्प्लिट हुने हो गाई बस्तुको लाइफ साइकल त्यसरी नै कम्प्लिट हुने हो सबैभन्दा धेरै वर्षसम्म बाँच्ने चाहिँ एनिमल भनेको कछुवा 300 वर्षसम्म हैन 300 इयर्ससम्म बाँच्छ त्यसरी सबै कुरा त्यस्तो हुन्छ भने इन्सेक्टको चाहिँ लाइफ साइकल चाहिँ कस्तो हुन्छ त कसरी कम्प्लिट हुन्छ है जस्तो अब कुखुराले अण्डा पार्छ अण्डाबाट चल्ला निस्किन्छ त्यो चल्लाबाट फेरि कुखुरा हुन्छ त्यसले फेरि पछि अण्डा पार्छ त्यसरी लाइफ साइकल कम्प्लिट हुन्छ अब इन्सेक्टको लाइफ साइकल कसरी कम्प्लिट हुन्छ त कस्तो खालका चाहिँ तरिकाले चाहिँ इन्सेक्टको लाइफ साइकल कम्प्लिट हुन्छ अब इन्सेक्ट त कति छन् धेरै छन् हजारौं लाखौं खालका छन् इन्सेक्टहरु यी सबैको इन्डिभिजुअल तरिकाले एक्लै लाइफ साइकल पढ्ने कुरो त हुँदैन तर जेनरली तिनीहरुको लाइफ साइकल चाहिँ कसरी चाहिँ कम्प्लिट हुन्छ त हैन जस्तो मान्छेको चाहिँ मेमल्सको केसमा हेर्ने हो भने मेमल्स चाहिँ सिधै अब बच्चा हैन बेबीको बर्थ हुन्छ इन्सेक्टमा बेबीको बर्थ हुन्छ कि हुँदैन के हुन्छ हैन अन्डै मात्रै पार्ने हो कि कसरी हो यो सबै कुरा हामीले बुझ्नु पर्छ सबै कुरा चाहिँ इन्सेक्टको लाइफ साइकलमा आउँछ तिमीले नजुकिने डिफाइन इन्सेक्ट लाइफ साइकल भन्नु र व्हाट इज इन्सेक्ट मेटामोर्फोसिस भन्नु एउटै हो है लाइफ साइकल भन्नु र मेटामोर्फोसिस भन्नु एउटै हो बुझ्यो नि तेरा यो नजुकिने यहाँनेरि पछि चाहिँ राइट डाउन द इन्सेक्ट मेटामोर्फोसिस भनेर आयो अब हामीले पढेको थिएन भन्न मिलेन लाइफ साइकल भन्न त एउटै हो कुरो है तेरा मैले यहाँ अब्लिक हानेको छु नि यहाँनेरि सेम मिनिङ इट गिभ्स द सेम मिनिङ है अब we start from the insect life cycle. Most of the insects are unisexual in nature and some are bisexual. अब जेनरली जति पनि नेचरमा जति पनि इन्सेक्टहरु छन् मोस्ट अफ देम आर युनिसेक्सुअल भनेको चाहिँ दे आर दोज टाइप्स अर्गानिजम मेल र फिमेल चाहिँ एउटैमा हुन्छ है एक्लै हुने युनिसेक्सुअल मेल र फिमेल एउटैमा छ नि दैट इज बाइसेक्सुअल इन्डिभिजुअल मेल एउटा छ फिमेल अर्को छ फर एक्जाम्पल ह्युमन बीइंग्स मान्छेको चाहिँ मेल बोय भनेको मेल भयो गर्ल्स भनेको फिमेल भयो अलग अलग हुन्छ गाईको अब क्याटलको केसमा हेर्नु गाई चाहिँ फिमेल भयो गोरु चाहिँ मेल भयो रागो चाहिँ मेल भयो भैँसी चाहिँ फिमेल भयो दैट इज दोज अल आर युनिसेक्सुअल त्यस्तै गरेर कुनै इन्सेक्टहरु चाहिँ युनिसेक्सुअल पनि हुन्छन् त्यसरी नै मेल अलगै फिमेल अलगै हुन्छन् बट सम आर बाइसेक्सुअल कुनै इन्सेक्ट चाहिँ बाइसेक्सुअल पनि हुन्छन् है most of the insect lay eggs which produce new offspring or baby or generation हेर most of the insect lay eggs generally धेरैवटा इन्सेक्ट चाहिँ अण्डा पार्छन् उनीहरुको लाइफ साइकल त्यहाँबाट सुरु हुन्छ द फिमेल lay eggs है फिमेलले अण्डा पार्छ lay eggs which produce new offspring भन्नु बेबी भन्नु जेनेरेसन भन्नु एउटै हो यो बेबी छ नि बेबी भन्नु र अफ स्प्रिङ भन्नु एउटै हो यहाँ नयाँ वर्ड आयो OFF SPRING अफ स्प्रिङ भन्नु भनेको नयाँ बेबी हो अथवा न्यू जेनेरेसन हो
यो तीनटैको अर्थ एउटै हो है, तर मैले अब्लिक दिएको छु। जेनेरेसन त मैले बुझिहाल्छु, बेबी पनि बुझ्छौ। अब आजदेखि नयाँ वर्ड बुझ्नु पर्यो, अफस्प्रिङ। Most of the insect lay eggs which produce offspring. This type of insect reproducing offspring from eggs are called oviparous. अब यहाँ हेर, किराले कि त डाइरेक्ट कुनै किराले डाइरेक्ट अन्डा पार्छन्, अन्डाबाट पनि पछि नयाँ अफस्प्रिङ भएर चाहिँ त्यसको लाइफ साइकल कम्प्लिट हुन्छ। कुनै किराले चाहिँ डाइरेक्ट किरा नै जन्माउँछन् है, अन्डा नपारिकन डाइरेक्ट किराबाट किरै निस्किन्छ, किरै जन्मिन्छ, त्यस्तो पनि हुन्छ। सबै किराले अन्डा पार्दैनन् है। अब दिस टाइप अफ इन्सेक्ट रिप्रोड्युसिङ अफस्प्रिङ फ्रम एग्स आर कल्ड ओभिप्यारस। त्यस्ता किरा जुनले चाहिँ अन्डा पार्छ, अन्डाबाट चाहिँ पछि अरू त्यसको चाहिँ फ्युचर जेनेरेसन बढ्दै जान्छ भने त्यस्तालाई ओभिप्यारस भनिन्छ। त्यो किरा जुन किराले अन्डा पार्छ, अन्डा पार्ने किरालाई ओभिप्यारस। यो नयाँ वर्ड छ, एकदम बुझ्नु पर्यो है। दिस इज द टेक्निकल टर्म भयो। किरो जसले चाहिँ अन्डा पार्छ, अन्डा पार्ने किरोलाई ओभिप्यारस। जस्तो अब अन्डा पार्ने सबैले ओभिप्यारस, जस्तो कुखुरो पनि के भयो, कुखुराले अन्डा पार्छ, त्यहाँबाट पछि निस्किनेहरू चल्ला, ओभिप्यारस। अब म्यामलको केसमा, ह्युमनको केसमा ह्युमनले चाहिँ अन्डा पार्ने कुरो भएन, डाइरेक्ट बेबीको बर्थ हुन्छ, दोज आर कल्ड भिभिप्यारस। अहिले यहाँ आउँछ। फर इक्जाम्पल हनी बी भनेको मौरी, बिटल भनेको भने किराहरू भए, अनि मोथ्स भनेको चाहिँ यो पुतलीहरू जुन चाहिँ कलरफुल हुँदैनन्। जस्तो बेलुकाको टाइममा हामीले बत्ती बाल्दाखेरि त्यो झुस भएका पुरा फुस्रा खालका आउँछन् नि किराहरू, बटरफ्लाई नै हुन्, तर उनीहरू चाहिँ त्यो नन कलरफुल के, कलर नभएका त्यो फुस्रा खैरा खालका हुन्छ नि, तिनीहरूलाई हामीले मथ भनिन्छ। हो, तिनीहरू सबैले चाहिँ के पार्छन्, अन्डा पार्छन्। सो द्याट दे आर कल्ड ओभिप्यारस। सिमिलरली त्यसै गरी सम इन्सेक्ट सच एज एफिड भनेको लाही, लाही भने किरा लाग्छ नि, लाही भने किरा लाग्छ, लाही किरा लाग्छ। अब जो प्रायः सागमा अहिले आजकलको बोडी हुँदी अनि यो अब बन्दा हुँदी यो लाही लागिरहेको हुन्छ, सिमी हुँदी यस्तै लाही किरा लाग्छ। अनि ग्रासहोपर भनेको चाहिँ, ग्रासहोपर त्यसले बुझिहाल्छौ, दे डाइरेक्टली गिभ बर्थ टु द निम्फ इन्स्टेड अफ एग्स। यिनीहरूले चाहिँ अन्डा पार्दैनन्, मेन कुरो बुझ्ने कुरो यहाँ है। अब एफिडले, लाही किराले अन्डा पार्दैन, ग्रासहोपरले पनि अन्डा पार्दैन, दे गिभ डाइरेक्ट बर्थ टु द निम्फ। उनीहरूले डाइरेक्ट उनीहरूले चाहिँ बर्थ गर्छन्, जन्माउँछन्, त्यस्तो भर्खर जन्मिनेलाई चाहिँ निम्फ भनिन्छ है। यो बुझ्नु पर्यो। कुनै कुराले अन्डा पार्छ, अन्डा पार्नेलाई ओभिप्यारस, जसले चाहिँ अन्डा नपारिकन डाइरेक्ट बेबीको बर्थ गर्छ त्यसलाई चाहिँ निम्फ, त्यस्तोलाई चाहिँ भिभिप्यारस भनिन्छ। हो, निम्फ लुक लाइक सिमिलर टु एडल्ट बट इज स्मल इन नेचर। जुनले चाहिँ अब डाइरेक्ट बच्चा पार्छ नि, बच्चा जन्माउँछन्, तिनीहरू चाहिँ दे लुक्स लाइक सिमिलर टु एडल्ट जस्तै हुन्छन्, बट स्मल इन नेचर, तर साना हुन्छन्। मान्छेको केसमा क्या, जस्तो अब सानो बच्चा पनि मान्छे नै हो तर सानो हुन्छ भन्ने जस्तै निम्फ भनेको एउटा चाहिँ त्यो इन्सेक्टको स्टेज हो, हेर्दाखेरि चाहिँ त्यो आफ्नो प्यारेन्ट जस्तै देखिन्छ, एडल्ट जस्तै देखिन्छ, बट स्मल इन साइज। त एडल्टले जन्मेपछि त्यो सानै हुन्छ न साइज, त्यस्तोलाई चाहिँ भनिन्छ these insects which give direct birth to their offspring or new generation are called viviparous insect. हो, अब मेन कुरो यति दुईटा बुझे सबै कुरा बुझिन्छ। अब ओभिप्यारस र भिभिप्यारस भन्नेको दुईटा टर्म्स बुझेपछि सबै कुरा बुझिन्छ। ओभिप्यारस भनेको त्यस्ता खालका इन्सेक्ट जसले अन्डा पार्छ, भन्छ इन्सेक्टले अन्डा पार्छ, अन्डाबाट फेरि प्युपा हुन्छ, त्यहाँ लार्वा हुन्छ, फेरि इन्सेक्ट बनिन्छ, एक खालको लाइफ साइकल बनिन्छ। त्यो अन्डा पार्ने किरालाई ओभिप्यारस भनिन्छ, जसले अन्डा नपारिकन डाइरेक्ट बेबीकै बर्थ गर्छ त्यस्तोलाई भिभिप्यारस भनिन्छ। अब उनीहरूले चाहिँ इन्सेक्टले चाहिँ डाइरेक्ट उनीहरूको चाहिँ बर्थ गर्यो होइन, जन्मायो, अफस्प्रिङ जन्मायो भने त्यस्तोलाई चाहिँ निम्फ भनिन्छ, निम्फ है, त्यो निम्फ भनिन्छ। In this kind of insect, the eggs are already developed inside the reproductive system. They hatch inside the system of female. Therefore, it may be true that all the insects produce from the egg. अब यो चाहिँ के हो भने, जस्तो अब यो हनी बी, बिटल, मोथहरूले डाइरेक्ट अन्डा पार्छन्, अन्डा चाहिँ बाहिर नेचरै पार्छन्, उनीहरूको शरीरभन्दा बाहिर उनीहरू अन्डा पार्छन्, अनि त्यसबाट चाहिँ अरू किराहरू निस्किन्छ, द्याट इज ओभिप्यारस। अब भिभिप्यारसले चाहिँ डाइरेक्ट बच्चा निकाल्छ, डाइरेक्ट निम्फ निकाल्छ भनिन्छ, निम्फ जन्माउँछ भनिन्छ नि। त्यो निम्फ बन्नलाई पनि त्यो भिभिप्यारस जुन जस्तो अब यो यसका जुन इन्सेक्ट जस्तो यो एफिड छ, ग्रासहोपर छ, यिनीहरूको पनि शरीरभित्र अन्डा चाहिँ हुन्छ। उनीहरूको त्यो जुन फिमेल इन्सेक्ट छ, फिमेल इन्सेक्टको बडीभित्र अन्डा हुन्छ, एग हुन्छ, तर एग चाहिँ उनीहरूको शरीरभित्रै ह्याच हुन्छ के,
शरीरभित्रै ह्याचिङ हुनु भनेको कोरल नै हुन्छ। शरीरभित्रै कोरल छ अनि शरीरभित्र एउटा चाहिँ एक सिधै बच्चा निस्किन्छ। एक सिधै बच्चा जन्माउने होइन, उनीहरूको एक चाहिँ हुन्छ, तर शरीरभित्र अन्डा चाहिँ बाहिर निस्केर पार्दैन। शरीरभित्र अन्डा हुन्छ, अन्डाबाटै भित्र एउटा चाहिँ एकचोटि यो निम्फ निस्किन्छ, भिभी-प्यारेसको त्यस्तो। ओभी-प्यारेसले चाहिँ अन्डा पार्छ बाहिर इन्भाइरोमेन्टमा, अन्त अन्डाबाट पछि अरू लार्भाहरू निस्किन्छ। भिभी-प्यारेसको चाहिँ अन्डा चाहिँ उसको शरीरभित्रै हुन्छ, अनि शरीरभित्रै अन्डाबाट चाहिँ ह्याच भएर चाहिँ अर्को त्यसको चाहिँ अब यो निम्फ निस्किन्छ अथवा सानो स्मल बेबी निस्किन्छ, अनि त्यो चाहिँ बाहिर निस्किन्छ। त्यही भएर दुई खालको इन्सेक्ट हुन्छन्, एउटा ओभी-प्यारेस अर्को भिभी-प्यारेस। त्यही भएर हामीले सिधै भने के भनिन्छ सबै इन्सेक्ट चाहिँ अन्डाबाट निस्किन्छन् भन्न पनि सकिने भयो, किन ओभी-प्यारेसले चाहिँ अन्डा बाहिर पार्ने भयो, निस्किहाल्ने भयो। भिभी-प्यारेसको चाहिँ अन्डा शरीरभित्रै हुन्छ, शरीरभित्रै अन्डा कोरलेर ह्याचिङ भएर चाहिँ इनसाइड द त्यसको सिस्टम प्लान्ट के अरे फिमेलकै बडी सिस्टमभित्र चाहिँ ह्याचिङ हुन्छ, अनि त्यहाँबाट चाहिँ सिधै बच्चा निस्किन्छन्। त्यही भएर ओभी-प्यारेस र भिभी-प्यारेसको अर्थ त्यो हो। अब इन्सेक्ट मेटामोर्फोसिस, इन्सेक्ट मेटामोर्फोसिसलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि इन्सेक्ट गोज थ्रु द डिफ्रेन्ट स्टेज अफ द डेभलपमेन्ट ड्युरिङ देयर लाइफ साइकल इज नोन एज इन्सेक्ट मेटामोर्फोसिस। देयर आर 2 टाइप्स अफ इन्सेक्ट मेटामोर्फोसिस। इन्सेक्ट अब एउटा इन्सेक्ट कम्प्लिट इन्सेक्ट हुनको लागि चाहिँ त्यसले चाहिँ जिन्दगीका धेरैवटा स्टेजहरू चाहिँ पार गर्नुपर्छ। दे हेभ टु कम्प्लिट डिफ्रेन्ट स्टेज अफ देयर लाइफ है। त्यही भएर त्यो धेरै स्टेज चाहिँ कम्प्लिट गर्नको लागि चाहिँ जुन जुन उसले स्टेज पुरा गर्छ त्यो सबैलाई चाहिँ हामी लाइफ साइकल भनिन्छ। इन्सेक्ट गोज थ्रु द डिफ्रेन्ट स्टेज अफ द डेभलपमेन्ट ड्युरिङ देयर लाइफ साइकल। उनीहरूको जीवन कम्प्लिट गर्नको लागि चाहिँ उनीहरूले धेरै खालका स्टेजहरू चाहिँ पुरा गरेको हुन्छ। त्यो सबैलाई चाहिँ हामी चाहिँ एकैचोटि भन्यो भने द्याट इज इन्सेक्ट मेटामोर्फोसिस अथवा इन्सेक्ट लाइफ साइकल। जस्तो इन्सेक्टले अन्डा पार्छ, एउटा स्टेज भयो, अन्डाबाट फेरि प्युपा बनिन्छ, अर्को स्टेज भयो, लार्भा बनिन्छ, अर्को स्टेज भयो, त्यहाँबाट प्युपा बनिन्छ, अर्को स्टेज भयो, त्यहाँबाट फेरि एडल्ट बनिन्छ, अर्को स्टेज भयो भने चाहिँ यसले चाहिँ धेरैवटा इट कम्प्लिट द डिफ्रेन्ट स्टेजेस अफ देयर लाइफ साइकल होइन। त्यही भएर चाहिँ इन्सेक्ट मेटामोर्फोसिस भनेको पनि त्यही हो। अब कम्प्लिट र इनकम्प्लिट अघि माथि भनिहाल्यो, देयर आर 2 टाइप्स अफ इन्सेक्ट मेटामोर्फोसिस। एउटा चाहिँ कम्प्लिट हुन्छ, अर्को चाहिँ इनकम्प्लिट हुन्छ। अब कम्प्लिट यसलाई चाहिँ पूर्ण तरिकाको चाहिँ पूर्ण लाइफ साइकल भनिन्छ, पूर्ण जीवन चक्र भनिन्छ है कम्प्लिटमा। दिस टाइप अफ लाइफ साइकल इन्क्लुड 4 स्टेज। यसको मेन कुरो बुझ्नु नै यो स्टेजमा हो। दिस टाइप कम्प्लिट मेटामोर्फोसिस अथवा कम्प्लिट लाइफ साइकल जे भने हुन्छ है। मैले मेटामोर्फोसिस लेखेँ, तिमीले चाहिँ यु क्यान राइट कम्प्लिट लाइफ साइकल अल्सो है। दिस टाइप अफ लाइफ साइकल इन्क्लुड 4 स्टेज। कम्प्लिट लाइफ साइकलको जम्मा 4वटा स्टेज हुन्छ, एग, लार्भा, प्युपा अनि एडल्ट। तिमीले बुझेको छ कुनै पनि किराको लाइफ साइकल 4 स्टेज हुन्छ, कम्प्लिट हुन्छ। एन्ड इट अकर इन मोर हाइली डेभलप इन्सेक्ट हो। अब इन्सेक्ट पनि हेर्दा हामीले सबै इन्सेक्ट देखे पनि कुनै इन्सेक्ट चाहिँ एकदम धेरै डेभलप भएका हुन्छन्, कुनै चाहिँ अझै प्रिमिटिभ टाइपकै हुन्छन्, कुनै मजाले डेभलप भएका हुँदैनन्। जस्तो हाम्रो मानिसहरू पनि अब पहिले बाँदरबाट चाहिँ हाम्रो चाहिँ अब ओरिजिन हाम्रो चाहिँ बाँदरै हो भनिन्छ नि। अब बाँदर पनि बाट चाहिँ हामी चाहिँ अब हाइली डेभलप भयौँ, ह्युमन बिङ्स हामी चाहिँ डेभलप भइसक्यौँ। बाँदर चाहिँ दे आर अल स्टिल अन्डर डेभलप एज कम्पेयर टु ह्युमन बिङ्स। त्यसै भनेर इन्सेक्ट पनि हेर्दा हामीले सबै इन्सेक्ट उस्तो देखे पनि कुनै इन्सेक्ट चाहिँ एकदम धेरै डेभलप भइसकेका इन्सेक्ट हुन्छन्, कुनै चाहिँ दे आर अन्डर डेभलप, कुनै चाहिँ डेभलप भइसकेका हुँदैनन्। द्याट मिन्स दे आर स्टिल इन प्रिमिटिभ स्टेज है, त्यो भन्न खोजेको। अब जुन इन्सेक्ट छन् जसले चाहिँ अन्डा पार्छ, त्यहाँबाट लार्भा हुन्छ, प्युपा हुन्छ, एडल्ट हुन्छ, त्यस्ता खालका इन्सेक्ट चाहिँ हाइली डेभलप इन्सेक्ट हुन्। अनि त्यस्तामा चाहिँ यो कम्प्लिट मेटामोर्फोसिस हुन्छ। लार्भा पिरियड इज द ग्रोथ फेज अफ एन इन्सेक्ट एन्ड इज भेरी डिसिमिलर फ्रम द एडल्ट। हेर, एउटा एडल्टले अन्डा पार्छ। फर्स्ट अफ अल द एडल्ट इन्सेक्ट ले एग्स है। आफ्टर सर्टेन टाइम दोज एग्स चेन्जेस टु लार्भा, दोज एग ह्याच, त्यो अन्डा पहिले ह्याचिङ हुनु पर्यो। आफ्टर ह्याचिङ दे टर्न टु लार्भा होइन। आफ्टर लार्भा दे अगेन टर्न टु प्युपा एन्ड द फाइनली द प्युपा चेन्जेस टु एडल्ट। यही हो, यति लेख्यो भने पुगिहाल्यो कुरो। अनि यो खालको यो चाहिँ इज मैले सिन इन हाइली डेभलप इन्सेक्ट, धेरै डेभलप भएको इन्सेक्टमा चाहिँ यो खालको लाइफ साइकल देखिन्छ। अब हेर, लार्भा पिरियड इज द ग्रोथ फेज अफ इन्सेक्ट एन्ड इज भेरी डिसिमिलर फ्रम द एडल्ट। अब हेर, लार्भा र एडल्ट चाहिँ अब त्यही लार्भा चाहिँ पछि एडल्ट बनिने हो, झुसुल किरा चाहिँ पछि गएर पुतली बनिने हो। तर झुसुल किरा र यो पुतली हेर्दा उस्तो देखिन्छ त? देखिँदैन नि त, एकदम त्यो बडी स्ट्रक्चर पुरै फरक हुन्छ। झुसुल किरा घिसेर हिँड्छ, यसको पखेटा हुँदैन, केही हुँदैन, पछि लास्टमा चाहिँ त्यो चाहिँ पुतली भएर उड्ने हुन्छ। यही भन्न खोजेको। लार्भा पिरियड इज ग्रोथ फेज एन्ड इट इज भेरी डिसिमिलर टु एडल्ट, एडल्टभन्दा धेरै फरक हुन्छ। द फुड सोर्स आर डिफरेन्ट फर लार्भा एन्ड एडल्ट। लार्भाले खानेकुरा र
एडल्टले खानेकुरा पनि फरक फरक हुन्छ, एउटै हुँदैन है। एउटै किराको एडल्ट र त्यही किराको लार्भाले खानेकुरा पनि फरक फरक हुन्छ। सो बोथ लार्भा एन्ड एडल्ट युज डिफ्रेन्ट टाइप्स अफ फुड सोर्सेस। त्यही भएर एडल्ट र लार्भाले चाहिँ खानेकुरा फरक फरक हुन्छ एन्ड दे युज डिफ्रेन्ट टाइप्स अफ फुड सोर्सेस। अब द प्युपा इज अ स्टेज अफ इन्टरनल रिअर्गनाइजेसन। अब हेर, एडल्टले चाहिँ एग्स पार्छ, एगबाट चाहिँ लार्भा बनिन्छ, लार्भाबाट प्युपा, प्युपा चाहिँ के हो नि लार्भा पछाडि प्युपा बनिन्छ। प्युपालाई चाहिँ इन्टरनल रिअर्गनाइजेसन पनि भनिन्छ। त्यस्तो स्टेज हो यो, किनकि यो लार्भा यस्तो छ, पुरै यस्तो झुसे झुस भएको, खुट्टा खुट्टा पुरै घिच्रो हिँड्ने यस्तो किरो छ, लार्भा छ। त्यो लार्भा चाहिँ पछि प्युपा बनिन्छ। प्युपाबाट फेरि यस्तो एडल्ट यस्तो पुतली बन्नुपर्ने अवस्था छ। अनि यस्तो लार्भाबाट यस्तो एडल्ट बन्नको लागि चाहिँ प्युपा स्टेजमा चाहिँ धेरै कुरा बनिनु पर्यो नि त। त्यही भएर यसमा चाहिँ एउटा खोलभित्र चाहिँ प्युपाभित्र चाहिँ यो इन्सेक्ट बस्छ, यो लार्भा बस्या हुन्छ। त्यहाँ चाहिँ इन्टरनल रिअर्गनाइजेसन धेरै हुनु पर्यो, धेरै कुरा बनिनु पर्यो नि त। पखेटा बनिनु पर्यो, यसरी अब इन्टेना बनिनु पर्यो, दुनियाँ खुट्टा बनिनु पर्यो, धेरै कुरा बनिनु परेको छ। सो द्याट द प्युपा स्टेज इज अल्सो कल्ड एज इन्टरनल रिअर्गनाइजेसन स्टेज। त्यही भने है, वी क्यानट सी एनी भिजुअल साइन्स अन द आउटसाइड अफ द बडी। प्युपा त्यो एउटा खोलभित्र बस्या हुन्छ, त्यहाँभित्र के भइरहेछ भन्ने कुरो हामी बाहिरबाट आँखाले देख्न सक्दैनौँ। ड्यू टु दिस फेनोमिना द प्युपा फेन इज अल्सो नोन एज रेस्टिङ स्टेज। यही कारणले गर्दाखेरि प्युपालाई हामी रेस्टिङ स्टेज पनि भनिन्छ। एक ठाउँमा बसिरहन्छ यो प्युपा है। यो एडल्ट भनेको नि अब उड्छ, यो भनेको चाहिँ अब एकदम मुभेबल हुन्छ, मोबाइल हुन्छ यो होइन, एक ठाउँ बसिराख्न सक्दैन, दे आर नट स्टेबल। अब एडल्टले अन्डा पार्छ, अन्डा पनि एक ठाउँ बस्ने भयो। अन्डाबाट लार्भा हुन्छ, लार्भा जान्छ वरपर हिँडेर खानेकुरा खाइरहेको हुन्छ, हिँडिरहेको हुन्छ, यो पनि स्टेबल हुँदैन। तर लार्भाले चाहिँ आफ्नो स्टेज पुरा गरिसके पछाडि प्युपा स्टेजमा जान्छ, एक ठाउँमा बसिरहन्छ यो प्युपा, यो कहीँ हलचल पनि गर्दैन। यो प्युपा चाहिँ द प्युपा दे आर नट मुभेबल है, यिनीहरू मुभिङ गर्दैन, मुभ हुँदैनन् यिनीहरू होइन। दे स्टे इन वान प्लेस, एक ठाउँ बसिरहेको हुन्छन्। दे आर स्टेबल इन नेचर, स्टेबल हुन्छन्, कहीँ हिँड्दैनन् होइन। दे डु नट इट एट दिस पिरियड, प्युपा भएको टाइममा यिनीहरूले केही खानेकुरा केही खाँदैनन्। सो द्याट दिस स्टेज इज अल्सो कल्ड रेस्टिङ स्टेज। रेस्ट भनेको रेस्ट गरेर बस्ने, एकदम आराम गरेर बस्ने समय हो यो। प्युपाले एक ठाउँबाट अर्को ठाउँमा हिँड्दैन, खानेकुरा नि खाँदैन, त्यही भएर यसलाई चाहिँ तर त्यो बेलामा चाहिँ भित्र धेरै काम भइरहेको हुन्छ, इन्टरनल रिअर्गनाइजेसन भइरहेको हुन्छ। किनकि प्युपाबाट पछि एडल्ट बनिनु छ, एडल्ट बन्नको लागि चाहिँ के धेरै प्रोसेसहरू चाहिँ भइरहेको हुन्छ प्युपाभित्र। सो इट इज कल्ड रेस्टिङ स्टेज, त्यही यसलाई रेस्टिङ स्टेज भनिन्छ। प्युपालाई किन रेस्टिङ स्टेज भनिन्छ भन्दाखेरि यसले खाने पनि खाँदैन, हिँड्न पनि हिँड्दैन, रेस्ट गरेर बस्छ, त्यही भएर है। When outside environment are appropriate, the final molds occur and the adult insect emerge. प्युपा बसिरहेको हुन्छ, जब यसलाई बाहिरको टेम्परेचर चाहिँ इन्भाइरोमेन्ट चाहिँ एकदम फेभरेबल हुन्छ, त्यो भए पछाडि प्युपा चाहिँ ठ्याक्क प्युपाबाट चाहिँ खोलबाट चाहिँ एडल्ट निस्किन्छ। त्यसलाई भनिन्छ माउल्ट। माउल्टिङ भनेको काँचुली फेर्नु भनिन्छ है। माउल्ट, एमओयुएलटी, माउल्ट भनेको काँचुली, काँचुली फेर्ने भनेको, रूप परिवर्तन गर्ने, एउटा स्टेजबाट अर्को स्टेजमा जाने, त्यसलाई चाहिँ माउल्ट भनिन्छ, काँचुली फेरिन्छ है। त्यही भएर प्युपाबाट चाहिँ एडल्टमा जानु भनेको पनि द्याट इज अल्सो माउल्ट, एमओयुएलटी, माउल्ट बुझ्नु पर्यो है। माउल्ट भनेको काँचुली फेर्ने, एउटा स्टेजबाट अर्को स्टेजमा चाहिँ चेन्ज हुने, उसको जुन बडीको जुन बाहिरको एक्सटर्नल एपियरेन्स छ त्यो एपियरेन्स चेन्ज हुन्छ, द्याट इज माउल्टिङ। इन्सेक्टको लाइफ साइकलमा युज हुने वर्ड हो यो। द विङ्स डेभलप इनसाइड द प्युपा केस। प्युपा हुन्छ नि यहाँनिर, प्युपा हुन्छ, सुरुमा यो लार्भा हुन्छ, लार्भा चाहिँ प्युपा भएर भित्र बस्या हुन्छ। अब यहीँभित्र चाहिँ यो इन्टरनल रिअर्गनाइजेसन हुँदाखेरि यहीँभित्रै यो पखेटा बनिसकेको हुन्छ। द विङ्स डेभलप इनसाइड द प्युपा केस, प्युपाभित्रै यहाँनिर चाहिँ विङ्स डेभलप भइसकेको हुन्छ। दिस टाइप अफ लाइफ साइकल इज सोन बाई बी। यो खालको लाइफ साइकल चाहिँ कुन कुन किराले देखाउँछ भन्दाखेरि बीले देखाउँछ, बटरफ्लाई पुतलीले देखाउँछ, मोसले देखाउँछ, वास्प भनेको बारुला, बारुलाले देखाउँछ, ट्रु फ्लाइज भनेको झिँगाहरूले देखाउँछन्, एन्ड मेनी अदर इन्सेक्टहरू, धेरै इन्सेक्टले देखाउँछन्, यो बुझ्नु पर्यो। त्यही भएर कम्प्लिट मेटामोर्फोसिस हुनको लागि चाहिँ इन्सेक्टको चाहिँ एडल्ट हुन्छ। यसमा चाहिँ द कम्प्लिट मेटामोर्फोसिस इन्क्लुड्स 4 स्टेज। दोज 4 स्टेज आर एग, लार्भा, प्युपा एन्ड एडल्ट, यति बुझ्नु पर्यो। एन्ड दिस टाइप अफ लाइफ साइकल इज मोस्टली सिन इन हाइली डेभलप इन्सेक्ट, धेरै डेभलप भएको इन्सेक्टमा चाहिँ कम्प्लिट मेटामोर्फोसिस हुन्छ। अब यसलाई चाहिँ तिमीले यही फिगरलाई यसरी आफूले चाहिँ सोच्दै डिस्क्राइब गरेर पनि पुगिहाल्छ। फर्स्ट अफ अल द एडल्ट ले एग्स होइन, यसले चाहिँ ले एग्स गर्छ। आफ्टर सर्टेन टाइम दोज एग्स ह्याच एन्ड दे टर्न टु लार्भा,
केही समय पछाडि त्यो एक चाहिँ ह्याचिङ हुन्छ अनि दे टर्न्स टु लार्भा, लार्भामा चेन्ज हुन्छ हैन। लार्भा चाहिँ इन्सेक्टको लार्भा चाहिँ एकदम यस्तो स्टेज हो जहाँ त्यसले धेरै खानेकुरा चाहिन्छ है। लार्भा चाहिँ एकदम धेरै खन्चुवा स्टेज हो यो, यसले जे भेट्यो त्यही खान्छ। द लार्भा चाहिँ खन्चुवा स्टेज हो अनि लार्भाले यसलाई द लार्भा निड्स मेनी फुड है। इट इज भोरासियस भनिन्छ, धेरै खानेलाई भोरासियस भनिन्छ। इट इज भेरी भोरासियस इन नेचर। अनि आफ्टर कम्प्लिटिङ इट्स स्टेज द लार्भा टर्न्स टु प्युपा, इट चेन्जेस टु प्युपा, प्युपामा चेन्ज हुन्छ। प्युपा भनेको यो प्युपालाई चाहिँ हामी रेस्टिङ स्टेज पनि भनिन्छ, रेस्ट गर्ने स्टेज। किनभने यो चाहिँ मुभेबल हुँदैन, एक ठाउँ अर्को ठाउँमा मुभ गर्दैन अनि यसले चाहिँ खाँदैन पनि, खाना पनि खाँदैन, मुभ पनि गर्दैन, खोलभित्र बसिरहन्छ। सो द्याट द प्युपा स्टेज इज अल्सो कल्ड रेस्टिङ स्टेज। अनि यही रेस्टिङ स्टेज भएकै टाइममा चाहिँ वी क्यान नट सी एनी इन्टरनल चेन्जेस थ्रु आउटसाइड। प्युपाभित्र धेरै इन्टरनल चेन्ज भइरहेका हुन्छन्, बट वी क्यान नट सी फ्रम आउटसाइड, आउटसाइड देख्न सकिँदैन। इन्टरनल चेन्ज के हुन्छ भन्दाखेरि प्युपाबाट चाहिँ यस्तो लार्भाबाट चाहिँ एडल्ट निस्किनुपर्छ नि, यो सबै कुरा चाहिँ भित्र भइरहेको हुन्छ। अनि आफ्टर कम्प्लिटिङ द प्युपल स्टेज इट चेन्जेस टु एडल्ट, सो द्याट द लाइफ साइकल कन्टिन्युज इन दिस वे। दिस इज द कम्प्लिट मेटामोर्फोसिस। अनि द कम्प्लिट मेटामोर्फोसिस चाहिँ कस्तो इन्सेक्टमा देखिन्छ भन्दाखेरि फर इक्जाम्पल वी क्यान सी द कम्प्लिट मेटामोर्फोसिस इन बी, मोरीमा देखिन्छ। मोरीको पनि यस्तै खालको हुन्छ। बटरफ्लाई पुतलीमा, मोथ्स भनेको चाहिँ त्यो अब पुतलीहरूमा, वास भनेको बारुलामा, अनि झिँगाहरूमा, अनि अरू धेरै इन्सेक्टमा चाहिँ यो खालको लाइफ साइकल देखिन्छ। बुझिन्छ नि? अब द सेकेन्ड वान इज इनकम्प्लिट। अब कम्प्लिट थियो, कम्प्लिटमा चाहिँ एक लार्भा प्युपा एडल्ट हुन्थ्यो। अब इनकम्प्लिटमा चाहिँ इनकम्प्लिट मेटामोर्फोसिस अकर्स इन लेस हाइली डेभलप इन्सेक्ट। अहिलेको चाहिँ हाइली डेभलप थियो कम्प्लिटमा, इनकम्प्लिटमा चाहिँ लेस डेभलप, अलि यो खालको इन्सेक्ट चाहिँ डेभलप भएका हुँदैनन् है। अनि इट इन्क्लुड्स ओन्ली 3 स्टेज। इनकम्प्लिटमा चाहिँ 3वटा मात्रै स्टेज हुन्छन्, एक, निम्फ, एडल्ट, यो जान्नु पर्यो। कम्प्लिटमा चाहिँ 4टा थियो, एक लार्भा प्युपा एडल्ट है। कम्प्लिटमा चाहिँ एक लार्भा प्युपा एडल्ट 4टा थियो भने इनकम्प्लिटमा चाहिँ एक निम्फ र एडल्ट। भनेपछि इनकम्प्लिटमा चाहिँ यहाँ चाहिँ लार्भा र प्युपा हुँदैन, यो बुझ्नु पर्यो है। अब एकदम एकदम छ यहाँनिर, लार्भा र प्युपा हुँदैन, निम्फ हुन्छ एकैचोटि है। एडल्टले चाहिँ एक पार्छ, एकबाट चाहिँ सिधै एडल्टबाट निम्फ, निम्फबाट एक, त्यस्तो खालको 3टा स्टेज हुन्छ। द निम्फ रिजेम्बल लाइक अ मिनी एडल्ट बट इट इज नट एबल टु प्रोड्युस यङ। यो निम्फ भनेको चाहिँ एडल्ट जस्तै हुन्छ तर एकदम सानो हुन्छ है। अघि पनि मैले भनेको थिएँ एडल्टको चाहिँ शरीरभित्र अन्डा हुन्छ, एडल्टको शरीरभित्र अन्डा हुन्छ, त्यो अन्डाबाट चाहिँ निम्फ निस्किन्छ अनि डाइरेक्ट चाहिँ एडल्टले चाहिँ निम्फ नै जन्माउने एकैचोटि, त्यो बुझ्ने। त्यहाँबाट पछि चाहिँ अब एडल्ट बनिन्छ। अनि त्यो निम्फ चाहिँ साना किरा हुन्छन् तर एडल्ट जस्तै हुन्छन्, बट दे आर स्मल इन साइज एन्ड सेप and they are not able to produce young. साना निम्फले चाहिँ अरू फेरि फाल्टु अरू बच्चा जन्माउन सक्दैनन्, उनीहरू पनि पछि एडल्ट म्याच्युरै हुनु पर्यो। द विङ्स डेभलप ड्युरिङ द निम्फ स्टेज एन्ड दे ग्रो लार्जर एट इच सक्सेसिभ इन स्टार। इन स्टार भनेको के हो भने स्टेज, आइएनएसटी इन स्टार भनेको छ नि, इन स्टारको स्टेज हो है, स्टेज जस्तो यहाँ रही। दिस टाइप अफ लाइफ साइकल इज सीन इन भेरियस इन्सेक्ट्स सच एज ड्रागन फ्लाई, ग्रासहोपर, इयरविक्स, ककरोच एन्ड ट्युबक्स। ककरोचले पनि अन्डा पार्दैन, ककरोचले साना साना चाहिँ एकदम साना साना चाहिँ त्यो अर्को ककरोच निकाले हुन्छ। अब हेर यो भन्नु खोज्दा त्यही हो, ठुलो साङ्लोले सानो साङ्लो चाहिँ जन्माएको हुन्छ, निकाले हुन्छ, उसले जन्माएको होइन, उसको अन्डा चाहिँ हुँदैन तर उसले चाहिँ त्यो निम्फ, त्यहाँ निम्फको चाहिँ प्रोड्युस हुन्छ। है अब भन्दैछु यहाँनिर इनकम्प्लिटमा हेर तपाईँ एडल्ट छ है, एडल्टले चाहिँ एडल्टको शरीरभित्र अन्डा हुन्छ। द एडल्ट हेज एग्स इनसाइड इट्स बडी। यहाँ रे अब यो एडल्टको चाहिँ शरीरभित्र एग हुन्छ, त्यो एगबाट चाहिँ सानो एउटा चाहिँ यसले चाहिँ जो निकाल्छ, एउटा बच्चा निकाल्छ। हेर्दा चाहिँ सिधै एडल्टले बच्चा जन्मा जस्तो देखिन्छ, किन एगले चाहिँ एडल्टले पारेको अन्डा चाहिँ
इन्भाइरोमेन्टमा बाहिर आउँदैन, त्यसको शरीरभित्रै अन्डा चाहिँ हुन्छ, त्यो अन्डाबाट चाहिँ एउटा चाहिँ निम्फ निस्किन्छ, एउटा निम्फ भयो। यो निम्फ फेरि बढेर अलिक अर्को स्टेजमा जान्छ, अलिक चेन्ज हुन्छ, त्यहाँबाट फेरि चेन्ज हुँदै अर्को स्टेजमा जान्छ, त्यसो हुँदै हुँदै पछि लास्टमा चाहिँ ठुलो एडल्ट बनिन्छ। बिचमा यसले काँचुली फेरिरहन्छ के, बुझ्यो नि, यसले काँचुली फेर्छ भने त्यसलाई चाहिँ माउल्ट भनिन्छ, MOULT, माउल्ट। माउल्ट भनेको काँचुली फेर्ने। इनकम्प्लिट त्यस्तो हुन्छ है। एडल्ट यहाँ अब एक पनि छैन, लारा पनि छैन है, लारो छैन यहाँ छैन, त्यही भएर यति बुझ्नु पर्यो। अब यो चाहिँ कस्तोमा देखिन्छ भन्दा दिस टाइप अफ लाइफ साइकल इज सिन इन भेरियस इन्सेक्ट सच एज ड्रागन फ्लाई। ड्रागन फ्लाई भनेको जुन धानबारीमा कुदे हुन्छ नि, उडिरहेको हुन्छ नि ड्रागन फ्लाई, त्यो त्यसको पनि एक खालको चाहिँ लाइफ साइकल हुन्छ। ग्रासहोपर भनेको चाहिँ अब जुन फट्याङ्ग्रा, फट्याङ्ग्राले पनि, यो फट्याङ्ग्राको फिगर हो यो है, फट्याङ्ग्राको पनि यसरी चाहिँ निम्फ हुन्छ, यसले चाहिँ फट्याङ्ग्राको पिउपा हुँदैन। अनि अर्को इयर विक्स भनेको कानभित्र छिर्ने त्यो कन्सुत्लो भन्छन् नि, यसो पछाडि चेप्ने जस्तो भएको, त्यसलाई इयर विक्स भनिन्छ। त्यसको पनि यस्तै लाइफ साइकल हुन्छ। ककरोच भनेको चाहिँ अब साङ्ले किरो, साङ्ले किराले पनि अन्डा पार्दैन, त्यसको पनि यसले निम्फ पार्छ, त्यसको पनि इन्कम्प्लिट लाइफ साइकल हुन्छ। अनि ट्रु बक्स, बक्स भनेको चुस्ने किरा, चुसा खालका किराहरू, पतेरो भन्छन् नि, गनाउने किरो हुन्छ नि एउटा पतेरो भन्ने हो, बक्स जस्तो यो उपिया है हो, तिनीहरूको पनि उडुस, बक्समा उडुस पनि आउँछ, जुन किराले चुस्छ बक्समा उडुस पनि आउँछ, यिनीहरूको पनि इनकम्प्लिट मेटामोर्फोसिस हुन्छ। ल यो चाहिँ एकदम सधैँ आउने क्वेसन हो, इम्पोर्टेन्ट कुरो पनि हो, धेरै जान्नुपर्छ। हामी जति पनि इन्सेक्ट पढ्छौँ, इन्सेक्टको चाहिँ लाइफ साइकल कि त कम्प्लिट हुन्छ कि त इनकम्प्लिट हुन्छ, त्यसरी बुझ्ने। कम्प्लिट लाइफ साइकल फेरि एकचोटि भनिदिन्छु, कम्प्लिट लाइफ साइकलको जम्मा 4टा स्टेज हुन्छ। एडल्ट हुन्छ, एडल्टले अन्डा पार्छ, एग हुन्छ, एगबाट चाहिँ लार्भामा चेन्ज हुन्छ, लार्भाबाट पिपा हुन्छ, पिपाबाट चाहिँ एडल्ट हुन्छ। यो 4टा कुरा भयो कम्प्लिट लाइफ साइकलमा। यसमा चाहिँ सबैभन्दा धेरै खाने अवस्था चाहिँ लार्भा हो। इनकम्प्लिट लाइफ साइकल, द लार्भा इट्स टु मच, अझ धेरै खान्छ, यसले धेरै खाने कुरा चाहिन्छ लार्भाले। अब एडल्टले पनि खान्छ तर अलिक थोरै खान्छ, लार्भा जतिको एडल्टले खानेकुरा चाहिँदैन। दुईटा कुरा भयो, एगले चाहिँ खानेकुरै भएन, पिपाले पनि खानेकुरा खाँदैन। अब एडल्टबाट एग हुन्छ, लार्भा हुन्छ, लार्भा पछाडि पिउपा हुन्छ। यो पिउपामा चाहिँ यसलाई चाहिँ हामी रेस्टिङ स्टेज पनि भनिन्छ। वाइ वी कल पिउपा एज अ रेस्टिङ स्टेज भन्यो भने, पिउपा इज द रेस्टिङ स्टेज बिकज इट डज नट निड्स एनी फुड मेटेरियल एन्ड इट स्टेज एट एन्ड इट इज स्टेबल हुन्छ। यो एक ठाउँबाट अर्को ठाउँ सर्दैन, एक ठाउँ बसिरहन्छ, यसले खानेकुरा चाहिँदैन, त्यही भएर यसलाई चाहिँ रेस्टिङ स्टेज त्यसरी भनिन्छ। यो त आराम गरेर बस्ने अवस्था, हामीले हेर्दा आराम गरेको देखिन्छ, बट देयर इज इन्टरनल रिअर्गनाइजेसन। हेर्दा हामीले बाहिर यस्तो खोलभित्र बसेको देखे पनि भित्र चाहिँ काम भइरहेको हुन्छ। पिबाट फेरि पछि एडल्ट निस्किनुपर्ने अवस्था हुन्छ सर्टेन पिरियड पछाडि, त्यसपछि त कम्प्लिट मेटामोर्फोसिस। यसको फिगर बुझ्ने ठ्याक्कै यो फेरि सिरियली हुनुपर्छ। यो एक पछि लार्भा, लार्भा चाहिँ पिउपा, पिउपा पछि एडल्ट हुनुपर्छ, फेरि एक लेख्यो अनि पिउपा अनि लार्भा अनि एडल्ट त बिग्रिन्छ, फेरि रेगुलर चाहिन्छ। अन्डा, अन्डाबाट चाहिँ लार्भा निस्किन्छ, लार्भा चाहिँ धेरै कुरा खान्छ, खाए पछाडि त चाहिँ पिउपा बनिन्छ, पिउपा पनि पछि रेस्टिङ स्टेजमा जान्छ, अनि फाइनली त त्यहाँबाट एउटा नयाँ एडल्ट निस्किन्छ। दिस द कम्प्लिट मेटामोर्फोसिस। यति बुझ्ने। इनकम्प्लिटमा चाहिँ यहाँ चाहिँ अन्डा पार्दैन, तर अन्डा चाहिँ हुन्छ, एडल्टको शरीरभित्र अन्डा हुन्छ, त्यो अन्डा चाहिँ शरीरभित्र ह्याचिङ हुन्छ, अनि त्यसले सिधै बच्चा जन्माउँछ। त्यो सिधै जन्माउने बच्चालाई निम्फ भनिन्छ। द निम्फ इज भेरी स्मल इन साइज एन्ड सेप, बट इट इज सिमिलर टु एडल्ट। हेर्दा एडल्ट जस्तै देखिन्छ, तर भेरी स्मल इन साइज एन्ड सेप, साइज र सेपमा चाहिँ सानो हुन्छ। अनि आफ्टर सेभरल माउल्टिङ है, म लेखिदिन्छु यहाँनिर, यहाँ थोरै लेखिदिन्छु। after several moulting, the nymph changes to adult है। यो बुझ्ने। माउल्टिङ भनेको चाहिँ काँचुली फेर्ने। जस्तो अब एडल्टको सानो एउटा निम्फ छ, यो निम्फबाट फेरि यसले चाहिँ माउल्टिङ हुन्छ। माउल्टिङ भनेको काँचुली फेर्छ भने त्यहाँ अलिक ठुलो किरो बनिन्छ, त्यहाँ फेरि अलिक ठुलो किरो बनिन्छ, यता धेरै स्टेज हुन्छ, 6-7 चोटि यस्तो माउल्टिङ हुँदै हुँदै लास्टमा चाहिँ एडल्ट बनिन्छ।
यसलाई चाहिँ इनकम्प्लिट। तर व्हाट इज द डिफरेन्स बिट्विन कम्प्लिट एन्ड इनकम्प्लिट भनेर चाहिँ आउन सक्छ क्वेसन। तिमी त्यो यसलाई पढेर तिमीहरूले एउटा डिफरेन्स बनाउने आफै टेबल बनाएर यतातिर कम्प्लिट अर्कोतिर इनकम्प्लिट भनेर यसको डिफरेन्स पनि लेख्न सक्छौ तिमीहरूले। त्यो लेख्नु पर्यो। डिफरेन्समा के हुन्छ भन्दाखेरि कम्प्लिटमा चाहिँ 4टा स्टेज हुन्छ, इनकम्प्लिटमा 3टा स्टेज हुन्छ। कम्प्लिटमा प्युपा हुन्छ, इनकम्प्लिटमा प्युपा हुँदैन। कम्प्लिटमा एग हुन्छ, इनकम्प्लिटमा एग हुँदैन। अनि कम्प्लिटको चाहिँ एक्जाम्पल बी बटरफ्लाई भयो, इनकम्प्लिटको चाहिँ ग्रासहोपर भयो। कम्प्लिटको फिगर यस्तो हुन्छ, इनकम्प्लिटको फिगर यस्तो हुन्छ। कम्प्लिटमा नेम हुँदैन, इनकम्प्लिटमा नेम हुन्छ। कति आयो, कति डिफरेन्स है। यसरी चाहिँ तिमीहरूले चाहिँ अब यसलाई बुझ्नु पर्यो। यो चाहिँ अब इम्पोर्टेन्ट छ यो लाइफ साइकल कम्प्लिट र इनकम्प्लिट। यति बुझेपछि जति पनि इन्सेक्ट छन् अब पछि सबै इन्सेक्टको बारे हामीले चाहिँ पढ्नुपर्छ। अनि कसरी ड्यामेज गर्छन्, के गर्छन्, सबै कुराहरू आउँछ पछि। पढ्दाखेरि चाहिँ फर्स्ट अफ अल हामीले जान्नुपर्छ के त्यो इन्सेक्ट कसरी चाहिँ ठुलो भएको छ, त्यसले चाहिँ अब अन्डै पारेको छ कि किरा गरी सिधै निम पो पार्छ कि होइन। यी सब कुरा चाहिँ बुझेको छ भने हामीले पढ्न सजिलो हुन्छ। त्यही भएर वी हेभ टु नो द लाइफ साइकल प्रोसेस। कस्तो खालको लाइफ साइकल चाहिँ सबै हामीले बुझ्नुपर्छ। अनि त्यसपछि त सजिलो हुन्छ पढ्नलाई। अब आजलाई यति नै, टाइम सकिन र 2-3 मिनट छ। ल के सोध्नु छ भने सोध त यहाँनिर। ल सबैले अनम्युट गर। सबै बुझ्यो के सोध्नु? सबै बुझ्यो सर, सोध्नु पर्ने कुरै छैन। पुरो इन्ट्रेस्टिङ छ नि होइन? हजुर सर, रमाइलो छ, रमाइलो छ। अब यस्तै यस्तै आउँछ, सबै यसरी नै आउँछ। अरू सब्जेक्ट पनि यसरी नै बढ्छ, अरू च्याप्टर पनि। अझ पढेकोमा तिमीहरूलाई केही सर दसैँ बिदा त हुन्छ, अब कहिले हुन्छ अनलाइन क्लास चाहिँ म चाहिँ गरिरहन्छु तिमीहरूलाई। पढ्ने मेटेरियल चाहिँ यही हो। त्यसले म फोटोकपी पनि गरेर दिन्छु दिनलाई। हुन फोटोकपी यही मेटेरियलकै हुन्छ, फोटोकपी होइन। अहिले मैले जुन देखाएको छु नि स्लाइड सेयरमा, सेयरिङमा, यो स्क्रिन सेयरमा जे देखाएको ठ्याक्क त्यही हुन्छ फोटोकपी। अब तिमीहरूले चाहिँ मैले पढाएको कुरो हेर्ने, अनि यही भिडियो म तिमीहरूले दिइहाल्छु सबैलाई। अनि यो भिडियो हेर्दै तिमीले सार्यौ भने भइहाल्छ नि। नोट किन चाहिएर त फोटोकपी चाहिएन। अनि भिडियो पनि हेर्दै गर्ने, सुन्दै गर्ने बेला बेलामा अझै नबुझेको कुरा बुझिन्छ। अझै मैले बुझेन सबै डाउनलोड गरेको छु सर तपाईको भिडियोहरु। हो, आफूले गर्नु, अरू साथीभाइलाई पनि दिनु, अनि त्यसरी पढ्ने सजिलो हुन्छ। यो नबुझेको कुरा चाहिँ सोधिहाल्नु है। हुन्छ सर। खोइ अरू पनि बोला, अरू पनि बोला। ल सबैले अनम्युट गरेर भाइ 2 मिनेटको टाइम छ, सबै अनम्युट गरेर चाहिँ थोरै गफ गरौँ। ल बुझ्यो सर। हुन्छ नि हैन? बुझ्यो। अरू के सोध्नु पर्ने अरूले? ल ठिक छ। अब यही हो। अब तिमीले खाना खाने टाइम पनि भोला। अर्को क्लास कति बजी छ? अब अर्को नेक्स्ट क्लास कुन छ? साइन्स। कति बजे? 11। त्यसको लागि रेडी हुनु। यो चाहिँ तिमीले यही कति बजे हुन्छ? हजुर 2 बजे। किन? नेपालीको 2 बजे हुन्छ। रुटिन हेर्न, रुटिन। 2 बजे? हिजो सरले नै भन्नुभएको। हिजो पनि थाल्नु भएको थियो, हिजो कोही पनि आएन, अनि हिजो छुट्टी। ए कोड चाहिँ पहिलाकै हो? पहिलाकै हो। आयोस के भन्यौ? कोड चाहिँ पहिलाकै हो, मिटिङ आइडीहरु पहिलाकै हो? सबै पहिलाकै हो। पहिले के सोध्दै थियो अहिले? सर मैले त रुटिन नै पाएको छैन। ए त्यो रुटिन सुगम, त्यो रुटिन त ग्रुपमा हाल्दियो है त्यहाँनेरि। सर मेरोमा पनि छैन। र बुझ्ने गरी एकजना लेखा त रुटिन त मजाले फोटो बुझेन भने। अनि अहिले मैले भने थिएँ, मैले कसलाई भनि भन्दाखेरि सुगमलाई नै भनि होला कि कसलाई भनि। सुसन त्यो एउटा ग्रुप बनाउनु मेसेन्जरमा। त्यो ग्रुपमा चाहिँ गफ नगर्ने ग्रुप है। त्यहाँ म भिडियो मात्रै हालिदिन्छु, पढाएको कुरा मात्रै। त्यो एक्स्ट्रा एउटा ग्रुप बनाउनु ल, सबै साथीभाइले एड गरेर। ल दिस मच फर टुडे है। ओके सर। बाय बाय सर। बाय बाय। हैव अ गुड डे फर यु अल है। बाय बाय। म पनि यही भन्न आँटेको थिएँ सर। बाय सर।